नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक यशोदा श्रेष्ठ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक यशोदा श्रेष्ठ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। Namaste bhai bhaineharu, a very good morning to you all. As always, welcome to Radio Pathshala, which you can hear from 10 to 11 am in Radio Sandesh 106.9 MHz. Now let's start our today's class, and before that I would like to discuss the few things that we did in the previous classes with you all. And in the previous classes we studied about rare plants of Nepal and its conservation measures, and today we will study on adverse effect of human activities on biodiversity and its conservation measures. Human activities को कारणले गर्दा जैविक विविधतामा कस्तो किसिमको चाहिँ नकारात्मक असरहरू परेको छ र ती असरहरूलाई हटाउन र जोगाउन कस्ता किसिमका उपायहरू अपनाउन सकिन्छ त we will talk about that. त्यसको विषयमा कुरा गर्छौं। Actually, Nepal is blessed country regarding biodiversity as it is rich in various kinds, or we can say species of flora and fauna, that is plants and animals. But due to the human activities like construction of road, drainage, canals भन्नाले चाहिँ यहाँ ठुलो कुलोहरू भन्न खोजे कि नहरहरू, buildings, tunnels, सुरुङहरू, tunnelsहरू भन्नाले सुरुङहरू भन्न खोजे, unplanned urbanization, unplanned industrialization, unsustainable farming and over exploitation of natural resources in the name of development. It results into adverse effect on biodiversity. त्यस्तै यी एक्टिभिटीज का कारणले गर्दा एराइज भएका इन्भाइरोमेन्टल प्रब्लम्सहरू लाइक ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज, जलवायु परिवर्तन हुनु, डेजर्टिफिकेसन यानी फर्टाइल ल्यान्डहरू मरुभूमिमा परिणत हुनु, एसिड रेन, ल्यान्डस्लाइड आदि यस्ताले गर्दा पनि जैविक विविधतामा धेरै नकारात्मक असरहरू परिरहेका छन्। So, in order to get rid of this kind of negative effects, we need to carry out their mitigating measures on time in order to conserve biodiversity. र mitigating measures को कुरा गर्नु अघि, let's first talk about some of the effects on biodiversity due to human activities, and they are effectsहरूको कुरा गर्छौं अब human activities को कारणले गर्दाखेरि परेका effectsहरूको भनेको। Now, first one is degradation of ecosystem. त्यस्तै loss of habitat, loss of mobility of animals and birds, limitation of expansion of vegetation. यसरी यस्ता किसिमका इफेक्टहरू चाहिँ बायोडाइभर्सिटीमा परिरहेका छन् ह्युमन एक्टिभिटिजको कारणले गर्दा। Now student, let's discuss about degradation of ecosystem first. पारिस्थितिक प्रणालीमा गिरावट हुनु. Due to human activities, there is a high effect on ecosystem. For example, rapid population growth gives more pressure on natural resources as it results into more population, which means more pressure on existing resources. जति जनसंख्या र्यापिडली बढ्दै जान्छ त्यति नै नेचुरल रिसोर्सेसमा प्रेसर पर्छ, किनभने पपुलेसन ग्रोथ र्यापिडली भएसँगै फुडिङ, क्लदिङ र हाउसिङको निड र डिमान्ड्सहरू बढ्दै जान्छन् र इट मेक्स ओभर एक्सप्लोइटेसन अफ रिसोर्सेस. फर एक्जाम्पल, मोर पपुलेसन
population, more need of land for settlement, which results into deforestation, soil erosion, environmental pollutions, and so on. And it degrades the ecosystem and causes loss of biodiversity. भनेपछि यसरी पारिस्थितिक प्रणालीमा चाहिँ असर गर्छ ह्युमन एक्टिभिटिजहरुको कारणले गर्दा, which directly affects the biodiversity. त्यस्तै अब 2 मा छ loss of habitat, वासस्थान घट्नु, जंगली जनावरहरुको पशुपन्छीहरुको वासस्थान घट्नु, यो पनि एउटा इफेक्ट हो ह्युमन एक्टिभिटिजको कारणले गर्दाखेरि. The primary causes of the loss of biodiversity is known as habitat destruction. Biodiversity loss हुनमा पशुपन्छीहरुको वासस्थान लस हुनु एउटा प्रमुख कारण नै हो. जब पशुपन्छीहरुले आफ्नो घर वासस्थान लस गर्छन् त उनीहरुको सर्भाइभलमा धेरै असर पर्छ, and they may die also, which directly hinders biodiversity. To make you more clear, let's talk about examples. The factors causing habitat loss are the activities like cattle farming, agriculture, manufacturing, dam construction with the goal of making profit. Similarly, deforestation also causes loss in habitat. Thus, habitat loss of plants, animals and birds directly or indirectly affects on biodiversity negatively. त्यस्तै अर्को छ लस अफ मोबिलिटी अफ एनिमल्स एन्ड बर्ड्स, पशुपक्षीहरुको गतिशीलतामा हानि हुनु. This is also one of the effect caused by human activities like deforestation in the name of human settlement, road constructions, canal buildings and others so-called development works, which causes fragmentation of the habitat of the wild animals. हामी human beings हरुले development work को नाममा, settlement को नाममा, रोडहरु, क्यानल्स र बिल्डिङ्सहरुको कन्स्ट्रक्सन गर्ने नाममा वन जंगल फरानी गरिरहेका छौं, जसले गर्दा जंगली पशुपक्षीहरुको वासस्थान विखण्डन भइरहेको छ. And as a result, they cannot get adequate food to eat and adequate space to survive and grow. उनीहरुको आवश्यकता अनुसार पुग्दो खाना, पुग्दो बस्ने ठाउँको कमी हुन्छ, जसले ती पशुपन्छीहरुलाई लोक उन्मुखको स्टेजमा ढकेलिरहेको हुन्छ के. यो त भयो अर्को इफेक्ट ह्युमन एक्टिभिटीको कारणले गर्दा. नाउ another one is limitation of expansion of vegetation. Human activities gives pressure on the regeneration process of vegetation के. Human activities जस्तै डिफोरेस्टेशन्स, फरेस्ट फायर, ओभरग्रेजिङ आदिले उनीहरुको रिजेनरेसन अफ स्याप्लिङ्स के, यानी साना साना हुर्कँदै गरेका बोट बिरुवाहरू डिस्ट्रोय हुन्छ. स्याप्लिङ्स भन्नाले चाहिँ साना बोट बिरुवालाई भन्न खोजेको, र रिजेनेरेट हुन पाउँदैन कि ती स्याप्लिङ्सहरू. एन्ड एज अ रिजल्ट देयर इज लिमिटेसन अफ एक्सपान्सन अफ भेजिटेसन एन्ड इट डाइरेक्टली एफेक्ट्स द बायोडाइभर्सिटी. So students, these are some of the adverse effects caused by human activities. You can add more effects. I told you just 4 effects of human activities on biodiversity. Now let's move to another topic, and that is national and local level biodiversity conservation programs. अब अघि हामीले चाहिँ ह्युमन एक्टिभिटीको कारणले गर्दा परेका इफेक्ट्सहरुको बारेमा पढ्यौं भने अब हामी चाहिँ मेजर्सहरुको बारेमा पढ्छौं. त्यो पनि नेशनल र लोकल लेभलबाट चाहिँ बायोडाइभर्सिटी कन्जर्भ गर्नको लागि मतलब कस्ता किसिमका स्टेपहरु चालिएको छ त भन्ने कुराको बारेमा we will discuss about it. Okay, अब राष्ट्रिय र स्थानीय स्तरमा जैविक विविधतालाई संरक्षण गर्ने उद्देश्यले लागू गरेका प्रोग्रामहरु के छन् त हाम्रो देशमा भन्दा, they are establishment of in situs, establishment of ex situs, local program for raising awareness, conservation program at national level. Now let's discuss about first of all establishment of in situs. Here in situ means conserving the endangered plants, animals and birds in their original natural habitat. It is also called on-site conservation like national parks, wildlife reserves, conservation areas, etc. यो इन सिटु एक्स सिटुको बारेमा त मैले भाइ बहिनीहरुलाई पहिलाको क्लासमा पनि भनिसकेको छु, त्यही पनि मैले एकचोटी रिभिजन जस्तो गरेर भन्दिएको छु. यो भनेको चाहिँ यस्तो किसिमको कन्जर्भेसनमा चाहिँ प्लान्ट्स, एनिमल्स र बर्ड्सहरुलाई उनीहरुको नेचुरल ह्याबिटेटमा यानी जंगलमै उनीहरुलाई चाहिँ कन्जर्भ गरेर राखिन्छ. एन्ड इन द कन्टेक्स्ट अफ नेपाल, इन order to protect and conserve rare and endangered species in the country, the government of Nepal has
established in situs in the various part of the countries. दुर्लभ र लोपोन्मुख पशुपन्छी र बोट बिरुवाहरूलाई संरक्षण गर्न हाम्रो देशको सरकारले विभिन्न ठाउँमा विभिन्न नेसनल पार्क्सहरू, कन्जर्भेसन एरियाज आदिको स्थापना गरेको छ। यस्तो किसिमको कन्जर्भेसन मेथडले दिने बेनिफिट भनेको चाहिँ इन सितु कन्जर्भेसनले जङ्गली जनावरहरू, चराचुरुङ्गीहरू र बोट बिरुवाहरूको संरक्षण उनीहरूको आफ्नै नेचुरल वासस्थानमा गर्छन्, जहाँ उनीहरूले आफ्नो सर्भाइभलको लागि आफै इफोर्टहरू लगाउँछन् के आफ्नै तरिकाले उनीहरूले इन्भाइरोमेन्टल एडप्टेसनहरू गर्छन्। सो दे आर नट कन्ट्रोल बाई वी ह्युमन्स के दे डु द सर्भाइभल अन देयर ओन विदाउट ह्युमन interference. At present, there are 11 national parks, 6 conservation areas and 3 wildlife reserves in our country, which has covered all together about 18.5% of the total land area of the country. This type of in situ conservation areas has contributed a lot in conserving rare and endangered species. अब भाइ बहिनीहरूलाई I am going to tell you the names of national parks, conservation areas and wildlife reserves of our country. So listen carefully, okay? भाइ बहिनीहरूलाई चाहिँ म अब यो 11 वटा नेसनल पार्क्स, 6 वटा कन्जर्भेसन एरियाज र 3 वाइल्ड लाइफ रिजर्भहरूको नाम चाहिँ म भनिदिन्छु। सो राम्रोसँग सुन्नु होला। फर्स्ट अफ अल नेसनल पार्क्स, एज आई टोल्ड यु बिफोर, there are 11 national parks in our country and they are Say Foksondo National Park, which is in Mugu, Dolpa. Another one is Chitwan National Park in Chitwan. Sagarmatha National Park in Solokhumbu. Fourth one is Langtang National Park, which lies in Rasua, Nuwakot, सिन्धुपाल्चोक। यदि यहाँ फैलिएको छ कि यो नेसनल पार्क है यो डिस्ट्रिक्टहरुमा। त्यस्तै 5 मा छ रियर नेसनल पार्क इन कर्णाली एन्ड जुम्ला डिस्ट्रिक्ट। त्यस्तै खप्तर नेसनल पार्क इन बाजाङ, बाजुरा, डोटी, आछाम। अर्को छ बर्दिया नेसनल पार्क इन बर्दिया। त्यस्तै अर्को मकालु बरु नेसनल पार्क इन सङ्खुवासभा एन्ड सोलुखुम्बु डिस्ट्रिक्ट। नेक्स्ट वान, 9th वान इज शिवपुरी नागार्जुन नेसनल पार्क, विच इज सिचुएटेड इन काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक। यो 3टा जिल्लाहरूमा फैलिएको छ। त्यस्तै अर्को छ बाङ्के नेसनल पार्क इन बाङ्के, सल्यान एन्ड दाङ। एन्ड 11th वान इज शुक्लाफाट नेसनल पार्क इन कञ्चनपुर। अनि भाइ बहिनीहरू, यो शुक्लाफाट नेसनल पार्क चाहिँ पहिला चाहिँ वाइल्ड लाइफ रिजर्भ थियो, तर हाल सालै यानि 2073 BS-मा यसलाई नेसनल पार्कमा परिणत गरिएको हो। होइन भने 10 वटा मात्रै नेसनल पार्क थियो। यो अहिले शुक्लाफाट नेसनल पार्क चाहिँ अहिले थपिएको हो है भाइ बहिनीहरू। यी त भए 11 वटा नेसनल पार्क्सको नाम र यी नेसनल पार्कहरू चाहिँ कुन कुन जिल्लामा परेका छन् त भनेर मैले भाइ बहिनीहरूलाई भने। नाउ नेक्स्ट इज द नेम अफ conservation areas of Nepal. All together there are 6 conservation areas and they are Annapurna Conservation Area, which lies in Kaski, Lamjung, Monang, Mustang and Magdi district. त्यस्तै अर्को छ कञ्चनजङ्घा कन्जर्भेसन एरिया, द्याट इज इन ताप्लेजुङ। त्यस्तै थर्डमा छ मनास्लु कन्जर्भेसन एरियाज इन गोर्खा। इन 4th कृष्णसार कन्जर्भेसन एरिया इन बर्दिया। त्यस्तै 5 मा छ गौरी शङ्कर कन्जर्भेसन एरिया इन द डिस्ट्रिक्ट्स अफ रामेछाप, दोलखा एन्ड सिन्धुपाल्चोक। 6 मा छ अपी नाम्पा कन्जर्भेसन एरिया इन दार्चुला डिस्ट्रिक्ट। भनेपछि यो भयो एउटा कन्जर्भेसन एरियाजहरूको नाम। Now similarly, let's talk about wildlife reserves, and there are 3 wildlife reserves in Nepal and they are Kosi Tapu Wildlife Reserve in Sunsari, Saptari and Udaipur district. अर्को छ सेकेन्डमा पर्सा वाइल्ड रिजर्भ इन पर्सा, बारा एन्ड मकवानपुर डिस्ट्रिक्ट्स। र थर्डमा छ ढोरपाटन हन्टिङ रिजर्भ इन बागलुङ, म्याग्दी एन्ड रुकुम डिस्ट्रिक्ट्स। यी त भए वाइल्ड लाइफ रिजर्भ्सहरूको नाम। दिज आर द नेम्स अफ कन्जर्भेसन एरियाज विथ डिस्ट्रिक्ट्स where they are situated regarding in situ conservation. Now another is, मैले अघि इन सितुको बारेमा भने, इस्टाब्लिसमेन्ट अफ इन सितुको कुरा गरे। नाउ इस्टाब्लिसमेन्ट अफ एक्स सितु कन्जर्भेसन एरियाज। हियर एक्स सितु कन्जर्भेसन एरियाज refers to those conservation areas where rare and endangered biological resources are conserved outside their natural habitat. That is, they are conserved in man-made habitat like zoo, botanical garden, nursery, gene bank, etc. It is also called off-site conservation. In this type of conservation,
conservation, rare plants and animals are conserved in totally human controlled atmosphere. यस्तो किसिमको संरक्षण गर्दा आर्टिफिशियल साइट क्रिएट गरेर प्लान्ट्स एन्ड एनिमल्सलाई संरक्षण गरिन्छ, त्यो पनि ह्युमन कन्ट्रोल हुन्छ है। युजुअली दिस टाइप अफ कन्जर्भेसन एरियाज आर क्रिएटेड टु प्रोटेक्ट एन्ड कन्जर्भ इन्डेन्जर्ड स्पिसिस एन्ड इन सिटु टाइप अफ कन्जर्भेसन एरियाज आर क्रिएटेड टु प्रोटेक्ट रियर स्पिसिस। एक्स सिटु चाहिँ मोस्टली इन्डेन्जर्ड स्पिसिसहरूलाई कन्जर्भ गर्नको लागि स्थापना गरिएको हुन्छ भने इन सिटु चाहिँ रियर प्लान्ट्सहरूलाई, रियर बायोलोजिकल रिसोर्सेसहरूलाई प्रोटेक्ट गर्नको लागि, कन्जर्भ गर्नको लागि इस्टाब्लिस गरिएको हुन्छ भाइ बहिनीहरू। सिमिलरली एक्स सिटु कन्जर्भेसन एरियाज हेल्प्स टु प्रोभाइड फेभरेबल इन्भाइरोमेन्ट टु द एनिमल्स एन्ड प्लान्ट्स इन दोज प्लेसेस फर देयर ग्रोथ, रिप्रोडक्सन एन्ड रिजेनेरेसन प्रोसेस। अब यो एक्स सिटुको ह्युमन कन्ट्रोल भए पनि यो प्रोसेसमा चाहिँ बायोलोजिकल रिसोर्सेसहरूलाई ह्युमन कन्ट्रोल एटमोस्फियरमा उनीहरूलाई राख्ने भए पनि त्यहाँ चाहिँ उनीहरूलाई फेभरेबल इन्भाइरोमेन्ट दिएको हुन्छ जहाँ उनीहरूको चाहिँ ग्रोथ, रिप्रोडक्सन र रिजेनेरेसन प्रोसेसको बारेमा पनि धेरै ध्यान राखिएको हुन्छ। सो ह्युमन कन्ट्रोल भयो भन्दैमा चाहिँ यसमा टोटली एनिमल्सहरूलाई कन्ट्रोल गर्ने भन्न खोजेको चाहिँ होइन, उनीहरूलाई फेभरेबल इन्भाइरोमेन्ट नै हुन्छ यस्तो खालको conservation एरियाजहरुमा पनि है। ओके स्टुडेन्ट्स, आई टोल्ड यु अबाउट इन सिटु एन्ड एक्स सिटु कन्जर्भेसन। नाउ लेट्स टक अबाउट द डिफरेन्सेस बिट्विन दिज टु कन्जर्भेसन्स है। यी भाइ बहिनीहरूलाई चाहिँ इन सिटु र एक्स सिटुको बारेमा थाहा त भइसकेछ होइन, तर पनि यसमा के भिन्नता छन् त भन्दा इन सिटु र एक्स सिटुको बारेमा भन्दैछु है त डिफरेन्सेस म, किन भन्दा एक्जाममा पनि धेरै नै सोधिन्छ यो क्वेसन। सो in situ and ex situ. First of all, in situ है, it is the conservation of biological resources within their natural habitat. त्यस्तै ex situ को कुरा गर्दाखेरि it is the conservation of biological resources outside their natural habitat. in situ चाहिँ natural habitat मा कन्जर्भ गरिन्छ भने बायोलोजिकल रिसोर्सेसलाई भने ex situ मा चाहिँ बायोलोजिकल रिसोर्सेसहरूलाई चाहिँ आउटसाइड देयर नेचुरल ह्याबिटेट, उनीहरूको नेचुरल ह्याबिटेट भन्दा बाहिर चाहिँ उनीहरूको वासस्थान बनाएर त्यहाँनिर उनीहरूलाई कन्जर्भ गरिन्छ। इट इज अल्सो इन सिटु, इट इज अल्सो कल्ड अन साइट कन्जर्भेसन भने एक्स सिटुलाई चाहिँ अफ साइट कन्जर्भेसन भनिन्छ है, अन साइट अफ साइट। त्यस्तै अर्को छ इन सिटु इज कन्जर्भड, इन सिटु इज द प्रोसेस अफ कन्जर्भिङ द बायोलोजिकल रिसोर्सेस इन देयर प्यारेन्टल साइट भने एक्स सिटु चाहिँ इट इज टोटली ह्युमन कन्ट्रोल हुन्छ। सो इट इज कन्जर्भड इन ह्युमन कन्ट्रोल इन्भाइरोमेन्टल साइट के। यता प्यारेन्टल साइट भनेपछि मैले भने आफै उनीहरूले रिजेनेरेसन प्रोसेस, ग्रोथ, रिप्रोडक्सन सबै उनीहरूले चाहिँ आफ्नो हिसाबले गर्छन् नि, त्यो कारणले गर्दा चाहिँ यो प्यारेन्टल साइडमा चाहिँ रिसोर्सेसहरू ग्रो हुन्छ भने एक्स सिटुमा चाहिँ ह्युमन कन्ट्रोल हुन्छ र सबै ह्युमनले कन्ट्रोल गरेको हुन्छ उनीहरूको रिजेनेरेसन प्रोसेसदेखि लिएर रिप्रोडक्सनदेखि लिएर ग्रोथहरूको बारेमा है। नाउ अर्को छ इन सिटुको इट इज इफेक्टिभ फर कन्जर्भिङ रियर स्पिसिस भने एक्स सिटु चाहिँ इट इज इफेक्टिभ फर कन्जर्भिङ इन्डेन्जर्ड स्पिसिस। मैले अघि पनि भने इन सिटु कन्जर्भेसन चाहिँ रियर स्पिसिसहरूलाई कन्जर्भ गर्नको लागि इफेक्टिभ मानिन्छ भने एक्स सिटु चाहिँ इन्डेन्जर्ड स्पिसिस, लोप उन्मुख प्रजातिहरूलाई कन्जर्भ गर्नको लागि चाहिँ एप्रोप्रिएट मानिन्छ है। त्यस्तै 5 मा छ इन सिटुको एक्जाम्पल दिनुपर्दा जस्तै नेसनल पार्कहरू भयो, वाइल्ड लाइफ रिजर्भ्सहरू एन्ड कन्जर्भेसन एरियाजहरू भयो भने एक्स सिटुको एक्जाम्पल दिनुपर्दा चाहिँ जू, बोटानिकल गार्डन होइन, अनि जिन ब्याङ्क एक्सेट्रा यिनीहरू पर्दछ है। त्यस्तै अब अर्को कन्जर्भेसन प्रोग्रामको कुरा गरौँ, मैले इन सिटु र एक्स सिटुको बारेमा चाहिँ भने। अब नाउ थर्ड वान इज लोकल प्रोग्राम फर रेजिङ अवेरनेस, जनचेतना फैलाउनको लागि स्थानीय कार्यक्रमहरूको कुरा गर्दा चाहिँ द मिनिस्ट्री अफ सोइल एन्ड फरेस्ट कन्जर्भेसन इज कन्डक्टिङ भेरियस प्रोग्राम्स एट डिफरेन्ट लेभल्स फर द प्रिजर्भेसन अफ बायोडाइभर्सिटी एज वेल एज सोइल एन्ड फरेस्ट रिसोर्सेस। Similarly, other various ministries like Ministry of Agriculture, Ministry of Industry, Ministry of Science and Technology and Environment are also launching various conservation awareness programs. यी मिनिस्ट्रीहरूले पनि के गरिरहेको छ त, यस्ता मन्त्रालयहरूले पनि बायोलोजिकल रिसोर्सेसहरूलाई जोगाउनको लागि विभिन्न अवेरनेस प्रोग्रामहरू लन्च गरिरहेको छ बखत बखतमा है। दिस टाइप अफ कन्जर्भेसन प्रोग्राम्स इन्स्योर्स द पार्टिसिपेसन अफ द कम्युनिटी मेम्बर एन्ड मेक देम रियलाइज देयर रेस्पोन्सिबिलिटी फर प्लान्ट्स एन्ड एनिमल्स कन्जर्भेसन एलोङ विथ देयर हेबिटेट।
अघि भने अनुसार विभिन्न मिनिस्ट्रीहरूले चाहिँ बायोडाइभर्सिटी कन्जर्भ गर्न विभिन्न प्रोग्रामहरू लन्च गरेको छ टु अवेयर द पिपुल अबाउट इट। त्यो पनि लोकल लेभलमा विथ जोइन्ट भेन्चर अफ गभर्मेन्ट एन्ड नन गभर्मेन्ट अर्गनाइजेसन्स। यसरी चाहिँ लोकल प्रोग्राम्सहरू चाहिँ गरिरहेको छ अवेरनेसहरू फैलाउनको लागि थ्रु डिफ्रेन्ट मिनिस्ट्रिज नाउ एट लोकल लेभल है। त्यो पनि नाउ कन्जर्भेसन प्रोग्राम एट नेसनल लेभल। अघि मैले लोकल लेभलको कुरा गरेँ, लोकल लेभलमा चाहिँ कस्तो किसिमको एफोर्टहरू लगाइएको छ त कन्जर्भेसन गर्नको लागि भन्दा अवेरनेसहरू जगाएर भने जस्तै अब चाहिँ नेसनल लेभलमा चाहिँ कस्तो किसिमको कन्जर्भेसन प्रोग्राम्सहरू गरिएको छ त भन्दा राष्ट्रिय स्तरमा विभिन्न बायोलोजिकल रिसोर्सेसहरूको संरक्षण सम्बन्धी विभिन्न कार्यक्रमहरूको कुरा गर्दा चाहिँ भेरियस अर्गनाइजेसन्स आर कन्डक्टिङ डिफ्रेन्ट प्रोग्राम्स एट national and local level for the conservation of biodiversity. For example, National Trust for Natural Conservation NTNC has been conducting different programs for biodiversity conservation. त्यो पनि कम्युनिटी मेम्बर्सहरूको पार्टिसिपेसन गराएर। Similarly, some international organizations such as the World Conservation Union IUCN, the World Wildlife Fund WWF, the International Center for Integrated Mountain Development ICI MODE are also conducting different programs for conserving biodiversity. Okay students, यी त भए नेसनल एन्ड लोकल लेभल बायोडाइभर्सिटी कन्जर्भेसन प्रोग्राम्स। र भाइ बहिनीहरू हामीले युनिट 6 आज कम्प्लिट गर्यौँ। सो फेरि एकचोटि लेट्स ह्याभ अ सर्ट रिभिजन अन वाट वी स्टडीड इन युनिट 6 फ्रम द बिगिनिङ। हामीले अब कम्प्लिट गर्यौँ। अब एकचोटि सर र हामीले के पढ्यौँ त के कुराहरू के सब्जेक्ट म्याटरहरू चाहिँ हामीले पढ्यौँ त है बिगिनिङबाट एकचोटि सर र हेरौँ कुरा गरौँ है त। इन युनिट 6 वी स्टडीड अबाउट वाट इज बायोडाइभर्सिटी एन्ड इट्स टाइप्स। टाइप्समा चाहिँ हामीले पढ्यौँ स्पिसिस डाइभर्सिटी, जेनेटिक डाइभर्सिटी एन्ड इकोसिस्टम डाइभर्सिटी। त्यस्तै वी स्टडीड अबाउट इम्पोर्टेन्स अफ बायोडाइभर्सिटी, बायोडाइभर्सिटीको महत्त्वको बारेमा पढ्यौँ। त्यस्तै वाइ टु कन्जर्भ इट एन्ड हाउ वी क्यान कन्जर्भ इट। हामीले चाहिँ किन बायोडाइभर्सिटी जोगाउनु पर्छ, संरक्षण गर्नुपर्छ र यसलाई कसरी हामीले संरक्षण गर्न सक्छौँ मेजर्सहरू पढेको थियौँ। त्यस्तै अर्को पढेका थियौँ हामीले बायोडाइभर्सिटी बाई इकोलोजिकल बेल्ट्स, यानि माउन्टेन, हिली र तराई रिजनमा जैविक विविधतालाई लिएर कस्तो अवस्था छ त त्यसको बारेमा कुरा गऱ्यौँ हामीले। त्यसपछि हामीले पढ्यौँ रियर एनिमल्स एन्ड प्लान्ट्स वेयर वी स्टडीड वाट डज रियरनेस मिन्स एन्ड द प्रोटेक्टेड रियर एन्ड इन्डेन्जर्ड प्लान्ट्स एन्ड एनिमल्स अफ नेपाल एन्ड देयर कन्जर्भेसन मेजर्स। नेपालमा चाहिँ प्रोटेक्ट गरेर राखिएको प्रोटेक्टेड रियर एन्ड इन्डेन्जर्ड प्लान्ट्स र एनिमल्सहरूको बारेमा पढ्यौँ, जसमा एनिमल्समा हामीले 6 वटा एनिमल्स र एउटा बर्ड गरेर 7 वटा पढ्यौँ भने प्लान्ट्समा चाहिँ हामीले 6 वटा प्लान्ट्सहरूको नाम पढ्यौँ र उनीहरूलाई कसरी जोगाउन सकिन्छ त अब यो रियर इन्डेन्जर्ड स्टेजबाट उनीहरूलाई कसरी हामीले बचाउन सक्छौँ त भनेर त्यसको मेजर्सहरू पनि पढ्यौँ। त्यस्तै अर्को पढ्यौँ एडभर्स इफेक्ट अफ ह्युमन एक्टिभिटिज अन बायोडाइभर्सिटी एन्ड कन्जर्भेसन मेथड। एन्ड फाइनल्ली वी स्टडीड अबाउट नेसनल एन्ड लोकल लेभल बायोडाइभर्सिटी कन्जर्भेसन प्रोग्राम। यो दुईवटा चाहिँ हामीले एडभर्स इफेक्ट अफ ह्युमन एक्टिभिटिज अन बायोडाइभर्सिटी र नेसनल एन्ड लोकल लेभल बायोडाइभर्सिटी कन्जर्भेसन प्रोग्राम चाहिँ हामीले यो दुईवटा टपिक चाहिँ हामीले आज पढ्यौँ। दिज आर द सब्जेक्ट्स म्याटर वी डेल्ट विथ युनिट 6 फर टुडे दिस मच स्टुडेन्ट्स एन्ड इन द नेक्स्ट क्लास वी विल बिगिन युनिट 7 द्याट इज इन्भाइरोमेन्टल हेल्थ एन्ड डिजिजेज। हामी चाहिँ डिजिजेजहरूको बारेमा पढ्छौँ युनिट 7 मा। टिल देन बाई बाई एभ्री वान, सी यु इन द नेक्स्ट क्लास। स्टे सेफ, स्टे हेल्दी। अवस्थ विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।